OSR Digital, entertaining the nation. फिताले जमिन हैन तेरो उज्जवल भविष्य नापेको 3 लाख रुपियाँ न त तेरो दाइले निकाल्न सक्छ न त तेरी आमाले निकाल्न सक्छ त सहर गइस भने यस गाउँको इज्जत बढ्छ मुखिया काका आज तपाईले मेरो आँखा खोलिदिनुभयो म माथि ठूलो गुण लगाउनु भयो यसमा गुणको कुरा नै के रहेर तलाई सहयोग गर्नु त मेरो कर्तव्य हो मलाई तेरो जमिनको आवश्यकता छैन मैले मेरो आफ्नै जमिन सम्हाल्न सकेको छैन यो त खाली तेरो लागि हो मुख्य काका आज मेरो दाजु र आमाले पूरा गर्नुपर्ने दायित्व तपाईले पूरा गर्दिनु भयो तपाईको यो गुण म जिन्दगीभरि बिर्सिने छैन अर्जुन छोरा त त बुद्धिमान छस् अबुझ भएकैले त जस्तो दाजुलाई त्याग्ने तेरो भाइको अभागै हो आमा म पनि उसको विरोधमा कदापि छैन यदि उसको भविष्य उज्जवल हुन्छ भने म पनि जान दिन तयार छु मैले तँबाट आशा गरेकी पनि यही हो बाबु तैले घरको सुख र शान्ति जोगाएर राखिस तर के गर्नु आज आएर तेरो भाइले मेरो छातीमाथि किला ठोकेर मेरो ममतालाई दुई भागमा बाँडेको
मैले बाध्य भएर सहनु परेको छ। के गर्नु, नदिउँ भने त्यो आबुजले झन उपद्रव गरेर हाम्रो नाकै कटाइदिएला भन्ने डर। तर आमा, उसले जे चाहे त्यो गर्न दिएर सही मार्गमा ल्याउने तरिका पनि त होइन। त्यसैले त उसलाई मेरो जरुरत छ। हर्षक उसलाई सही बाटोमा ल्याउने प्रयास गर्छु। आमा, तपाईँ पनि मलाई छोडेर जाने कुरा गर्दै हुनुहुन्छ? मेरो लागि त तिमीहरू दुवैजना समान छौ। तिम्रो हातले
एकै गाँस खाए पनि पुग्छ तिम्रो आँसु खुसीमै बगे पनि दुख्छ यो बन्धन टुट्दैन यो नाता छुट्दैन दुःखको काखको ममताको नाता छुट्दैन यो बन्धन टुट्दैन यो नाता छुट्दैन दुःखको काखको ममताको नाता छुट्दैन ममताको नाता छुट्दैन ममताको अर्जुन तिमी जस्तो बहादुरको आँखामा आँसु शोभा दिँदैन काका कहिले काहीँ बहादुर मान्छे पनि बाध्य बन्न पुग्छ अर्जुन हरेक युगमा रामको जन्म भए पनि भाइ लक्ष्मण भएर कुछ पनि जन्मिँदैन धैर्य गर हिँड जाउँ एक सय पचास तिलक राम कति दिन्छौ तिमी सय रुपियाँ ल ठिक सय रुपियाँ अनि कार्तिके पचास रुपियाँ हजुर पैसाको जोगाडै गर्न सकिनँ पचास रुपियाँ तँलाई थाहा छैन मालिकबाट उर्दी भएको छ सय रुपियाँभन्दा कम नलिनु भनेर खोजी गर पैसा धर्मकर्म गरिस् भने धेरै फाली पाप हुन्छ मान्छेहरू तीर्थव्रत गर्न कति पैसा खर्च गरेर देश भर्दै जान्छ यो पैसाले माथि डाँडाको मन्दिर मर्मत गर्न पाइयो भने घरै बसेर तिमीहरूले धर्मकर्म गर्न भ्याउँछौ अब त बुझिस् पर्सि सङ्क्रान्तिलाई भने यति पैसा राखेको थिएँ फटा बजे ढाड्दो पो रहेछ बोइजे बोला न हजुर बोला न बात तपाईँ सय रुपियाँ ल्याउनु भएको छ सय रुपियाँ मैले त दस रुपियाँ पनि जोगाड गर्न सकिनँ माफ पाऊ मुखिया साहब मैले माफी गर्ने हो भने तँलाई मात्रै किन सबैलाई गर्नुपर्छ म माथि दया होस् मुखिया साहब मालिक साहब भोलानाथ बिचारालाई त चुप लाग यो बिचरा हुनलाई तेरो बाउ पर्छ कि काका पर्छ बाउ र काका त थाहा छैन मालिक तर मेरो हुनेवाला ससुरो चाहिँ पर्छ यो बुढो के भन्छ यो मालिक साहब यो बुढोको छोरीसँग मेरो र्याङ्की ठ्याङ मिलेर टेनपुटो हुनेवाला छ कि हजुरले यस्तो बेला विचार पुर्याइदिनु भएन भने त मेरो सब चपट हुन्छ मालिक ल ठिक छ सय रुपियाँ तेरो तलबबाट म कट्टा हुने गरेर मिलाएर राखिदिन्छु हुन्छ मालिक साहब मेरै तलबबाट कट्टा गरे पनि मेरो तलबबाट ठिक छ त्यही भए पनि ठिक छ भोलानाथ बा हजुर मालिकबाट माफ भयो मुखिया साहबको जय हो पुत्र जय आफ्नो सय रुपियाँ त्यत्तिकै गए मैले यो सय रुपियाँ त्यत्तिकै लगानी कहाँ गरेको छु र एक दिन न एक दिन जसरी भए पनि असुल गर्छु कहाँ छोड्छु र त्यत्तिकै मेरी दालचिनी Thank you.
स्वस्थ रहनु पर्छ तिमीलाई भोलि भेटे हुँदैन कस्तो कुरा गरे यो म यत्रो कष्ट गरेर तिमीलाई भेट्न आउँदै छु तिमी चाहिँ यस्तो जाऊ जाऊ भोलि आऊ अहिले नभेटिनु हुन्छ के भन्यो अहिले भेटिसकि तिमी यस्तो कुरा नगर न मेरो फोक्सो मेरो कलेज हो मेरो मुटु लौ न ए छोरी तिमीले यो के आपत्ति गरे कि अब यो आधा राति म कसलाई बोलाऊ ग्वार लौ न मेरी छोरीले आत्महत्या गरी ग्वार आउनुहोस् आउनुहोस् ऊ हेर्नुहोस् मेरी छोरी माथि झुन्डेकी छे खै झुन्डेकै छैन छोरी ऊ माथि छे खाली राति मध्यराति यो बुढो गाउँलेलाई निन्द्रा बिगारेर यो बुढो वायत कुरा बोलेर ऊ त्यहाँ छ छोरी सुतिराख्या छ जाउँ साथी हो बेकार हो मध्यरातमा बुढाले निन्द्रा बिगारेर होइन यो के भएको सपना देखिछु कि के हो मैले अय्य बाबा यही बेलामा यो घोर्ते बुढालाई बिउजिनु पर्ने मेरी दालचिनी मेरी ज्वाना झोल मेरो 100 रुपियाँ असुल कहिले पनि नहुने भयो खाइस् कि दाउरे यो के तरिका हो है यो के तरिका हो मुख छैन बनाउने लाठी त छैनौ नि के रे तिम्रो पनि त कान छैन सुन्ने बहिरो त भएका छैनौ नि आफू भने मरि मरि दुःख गरेर खाजा बनाएर ल्याइदिए ऊ भने लखौ नखा के गर्छौ आहा नखा के त म भोको हुन्न के रे तिमी नै भोको हुन्छौ झन् भोको होला भनेको त ऊ भने अगा यस्तो कुरा गर्छ हेर है भन्दै छु मसँग बढी कुरा गर्ने फुर्सद छैन घरमा थुप्रै काम छ झट्ट खाऊ म कुवाबाट पानी लिएर आउँछु म पानी लिएर आउँदा खाइसके हुनुपर्छ नि होइन भएको छुच्चा सरोज त आइपुगिस् आमा तपाईँ पनि यति रातिसम्म नसुतेर के गरिराख्नु भएको त थाकेर भोकाएर आउलास् भनेर तँलाई नै पर्खेर बसिरहेकी थिए ओहो आमा पनि खाना खाएर सुत्नु भएको भए भइहाल्थ्यो नि आजसम्म छोराले नखाइकन मैले कहिले खाएकी थिएँ र आज खाउँ हिँड बाबु अलिकति खाउँ हिँड मलाई खान मन छैन तपाईँ खानुहोस् हेर मैले तेरो लागि भनेर कालो दाल चम्सो पालुङ्गोको तरकारी आलु पनि यति भुटेकी छु हेर मेरो मन राख्नु भए पनि अलिकति खाइदे आमा सरोज त यति रातिसम्म कहाँ के गरेर बस्छस् गाउँबाट आएको पनि यतिका दिन भइसक्यो तैँले अहिलेसम्म एउटा इलम समातेको छैनस् यत्रो घर बाल तिरेर बस्नु परेको छ आमा यो गाउँ होइन सहर हो तपाईँ यहाँको काम कुराहरू अलि बुझ्नुहुन्न मैले बुझे पनि नबुझे पनि गाउँबाट तैँले जम्मै सम्पत्ति भाग लिएर आएको छस् यस्तै हो भने त्यो जम्मै सम्पत्ति सिद्धिन्छ अनि के जोगी भएर त्यही गाउँ फर्किने तपाईँ हेर्दै जानुहोस् आमा यदि त्यो गाउँमा फर्कनै पऱ्यो भने जोगी भएर होइन
करोडपति भएर फर्कने छु। मैले पनि एक पालेको छु। आज त एक्सरसाइज गर्ने मुडै थिएन, झन् आजै धेरै गरियो। अजी भोलि हामी पिकनिक जाने होइन, त्यसको लागि सामान पनि किन्नु छ, जाउँ छिटो। ए मिस्टर, म मिस्टर होइन, ब्ल्याक क्याट, कालो बिरालो, म्याउ। हाम्रो बाटो हट्ने कि? मैले बाटो काटे भने खतरा हुन्छ। हामी पनि साइकलबाट उत्र्यौँ भने त्यो भन्दा पनि नराम्रो हुन्छ नि मिस्टर। धम्की मलाई मन पर्यो। व्हाट अ स्वीटी गर्ल, म्याउ। साथी हो, वान टू का फोर टू का वान। तारिफ त गर्नै पर्छ। थ्याङ्क यू। हाम्रो सहयोगको लागि धेरै धेरै धन्यवाद। गर् जाउँ। तपाईँको निधारबाट रगत आएछ। मेरो घर यही नजिकै छ, ड्याडीसँग पनि परिचय गराइदिन्छु, जाउँ न। जाउँ। ड्याडी। छोरी, यो के हालत बनायो कि? कतै तिम्रो एक्सिडेन्ट त भएन? एक्सिडेन्ट पनि नर्मल हो र ड्याडी, हेभी एक्सिडेन्ट परेको थियो, तर एउटा हिरो समयमै आएर हामीलाई बचायो। छोरी, तिम्रो यो एक्सिडेन्टको स्क्रिप्ट त मैले बुझिन नि। मेरो स्क्रिप्टमा हिरोइन र हिरोइनका साथीहरू साइकलमा आइरहेका थिए, त्यसपछि भिलेनहरूले हिरोइनमाथि आक्रमण गरे, अनि त्यसपछि के भयो थाहा छ ड्याडी? हिरोको एन्ट्री, अनि त्यसपछि त ढिसी उठाछु फाइट, अनि त मैदान साफ। अँ, त्यसपछि म भन्छु हिरोइनले हिरोलाई धन्यवाद दि, होइन त? कट कट कट, फिल्ममा भए पो त्यस्तो हुन्थ्यो त ड्याडी, यो त रियालिटी हो। ओ आई सी, तिम्रो यो स्क्रिप्टमा अब यो क्यारेक्टर आर्टिस्टको कुनै काम रहेन। छ ड्याडी छ, हजुरकी छोरीलाई बचाउने महापुरुषलाई मैले साथमै लिएर आएकी छु। वहाँ हुनुहुन्छ मेरो स्क्रिप्टको हिरो। हेलो यङ म्यान,
नमस्ते। बस नाम के हो तिम्रो? सरोज। के काम गर्छौ? अहिलेसम्म त काम खोज्ने काम गर्दैछु। इन्ट्रेस्टिङ। अनि कस्तो काम गर्न चाहन्छौ? पैसा कमाउन चाहन्छु। काम जस्तो सुकै होस्, मेरो एउटा मात्र उद्देश्य छ, पैसा कमाउनु। तिम्रो उद्देश्य पूरा हुन्छ। कामको लागि तिमी मलाई भोलि भेट। भोलि होइन ड्याडी, पर्सि बोलाइछुस् न। भोलि त हामीहरू पिकनिक जाँदैछौँ। पिकनिक? तर म कमन यङ म्यान, आफ्नो उद्देश्य पुरा गर्नको लागि तिमीले यहाँको सोसाइटीमा ढल्न सक्नुपर्छ। हाँस, खेल, नाच, गाऊ, यही त स्वर्ग। Thank you.
गहना ए तिमी ज्योति तिमी उता तिमी चाहना कसको आदेश लियो कुलो खनिस् आफ्नो खेतमा पानी लाउनलाई तपाईँले सोध्नु पर्छ र सार्वजनिक जग्गा हो यो यो त बर्ता बर्ता पो बोल्दो रहेछ टिपेर फ्याल देशलाई गुहार गुहार मारे बजे अब यसको कान खुस्कै थिए अनि आफै चुप लाग्छ गुहार गुहार मारे बताऊ बताऊ बचाओ, मलाई बचाओ, बहार। ए, अझै कुलो खान्छस्? मलाई माफ गर, बरु म खुट्टा ढोक्छु। अर्जुन बाबु, इनेले मलाई कुलो खान्न देन। एउटा गरीब लाचारमाथि हात उठाएर तिमीहरू आफूलाई बहादुर सम्झन्छौ? दाई तिमी गएर कुलो खन कसैको बाबुको तागत छैन तिमीलाई रोक्न जाऊ ठक सालेलाई को नाश गर्न कृष्ण जन्मेको थियो त जस्तो गरीब मारलाई नाश गर्न यो अर्जुन जन्मेको छ अब तपाईँ गरीबको पसिनामा कति तागत हुन्छ भन्ने कुरो भाग्यबाट अर्जुन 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 त्यसको यत्रो यस्तै हो भने हजुर हजुरको मुखमा ख्याल लाग्ने के बेर अब त्यो त अब अर्जुनले हाम्रो मान्छेमाथि हात उठाउने हजुर अर्जुन तैँले सुतेको बाघलाई चलाइस् अब हेर्दै जा तेरो शिकार म कसरी गर्छु तपाईँ शिकार गर्ने कोसिस गर्दै गर्नुहोस् हजुर म चाहिँ महात्मा आउने खबर गाउँलेहरूलाई भन्न गए टेम्पू बजार अर्जुन सुन्नुहोस् गाउँले दाजुभाइ भाउजू बुहारी दिदी भिनाजु बहिनी ज्वाइँ काका बा आमा काकी ए मेरो साललाई त भन्ने बिर्सिछु सालो काका बा आमा सबै र मेरी हुनेवाली काँचे छैन सुन्नुहोस् माथि देवीस्थानको जीर्णोद्धारको कार्यक्रम सकिएको छ त्यस मन्दिरको उद्घाटनको लागि देश प्रदेश घुमेका धर्मात्मी आचार्य गुरु श्री 108 नम्बरका स्वामी आउँदै हुनुहुन्छ उक्त स्वामीसँगको धर्म सम्बन्धी कुरा सुन्नको लागि तपाईँहरू
आइपुगेके तपाईहरु त्यहाँ जसरी भए पनि आइपुग्नुस् भोलि बिहान जसरी भए पनि आइपुग्नै पर्छ म डाँडामा गएर बसमा आउँछु तपाईहरु त्यहाँ जसरी भए पनि भोलि बिहान आइपुग्नै पर्छ हो त ताली हस् त आउनुस् है त ल अब चाहिँ म गए दालचिनी दालचिनी मेरी ज्वाना झोल मेरी करकलापात मेरी ऐसेलु किन सुगले नाम रटा जस्तै दालचिनी दालचिनी भने करे राख्या म बिपना मात्रै हो र सपना पनि त्यो सुगले नाम रट्या जस्तै दालचिनी मेरी दालचिनी मेरी दालचिनी मेरी दालचिनी मेरी दालचिनी मेरी दालचिनी कोही कहाँ गए दालचिनी दालचिनी दाल यहाँ परे चाहिँ दालचिनी हेर म तिमीलाई कति माया गर्छु एका बिहानै उठ्ने बित्तिकै पहिला तिमीलाई सम्झिन्छु अनि मात्रै यो तुतुन दुन्छु ऊ त पल्लो घरको ठुलो कान्छले त्यस्तै भन्छ मलाई गदा त्यो ठुलो कान्छ म भन्दा जहिले पनि आधा घन्टा ढिलो उठ्छ हो र हो त आज बल्ल थाहा पाए तिमी मलाई कति माया गर्छौ अघि साँच्ची साँच्चै तर धर्म तिमी मारे पाप लुजा एउटा कुरा भनौ भन न तिमी आज एकदमै राम्रो देखिरहेछौ तिमीले लगाएको स्टक कोट त झनै राम्रो लाग्यो यो स्टक कोट मन पर्यो तिमीलाई यो स्टक कोट छ नि तिमीले लगाएको दौरा त झनै मन पर्यो मलाई दौरा दौरा पनि मन पर्यो ल ठिक छ इष्ट कोट त दिइ यो अब दौरा दिन मलाई के को टाउको दुखाइ ल लाउ लाउ अनि सुरुवाल सुरुवाल इष्ट कोट दिइ दौरा दिइ यो सुरुवाल दिन के को टाउको दुखाइ अरूले मागे भए दिन्थिन म मेरै दालचिनीले मागे त हो नि ललिउ सुराल पनि अब एउटा कुरा मागु सबै चिज माग तर यो इज्जतको बिरको चिन्ह माग त्यो त म कहाँ माग्छु र मलाई नि तिम्रो छिटो भन न तिम्रो त्यो टोटे जुङ्गा साह्रै मन पर्यो जुङ्गा पो मैले त दालचिनी लाउ यो जुगा तिमी पनि के याद गर्छौ दौरे हजुर तिमी मलाई कति माया गर्छौ अघि पल्ल तपाईँ मरि कस्तो राम्रो हातले पहिलोचोटि छुवाएको दालचिनी सन्त महाराज कि महात्मा कि 108 महाराज कि सन्त महाराज कि 108 महाराज कि सन्त महाराज कि महात्मा कि सन्त महाराज कि 108 महाराज कि सन्त महाराज कि शान्त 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 आदरणीय भक्तजनहरू शान्त स्वामी महाराजबाट अब तपाईँहरूलाई दिव्य बाणी प्रदान हुनेछ आदरणीय भक्तजनहरू आज म तपाईँहरूको मायाले र मुख्य साहबको निमन्त्रणामा यस गाउँमा आएको छु मैले देश देशावरका सारा देव देवालयको दर्शन गरिसकेको छु दिव्य साक्षात शक्तिशाली भगवती विराजमान भएको यो पुण्य भूमिमा तपाईँहरूको दर्शन गर्न पाउँदा मलाई कता कता स्वर्गानन्दको अनुभूति भइरहेको छ भक्तजनहरू स्वामी महाराज माथि डाँडाको देवीको मन्दिरको उद्घाटनपछि पनि दुई चार दिन बस्ने कार्यक्रम मिलाएर आउनुभएको छ तपाईँहरूलाई कुनै पनि झारफुक गर्नु पऱ्यो भनेदेखि औषधिमूलक गर्नु पऱ्यो भनेदेखि बोक्सी निकाल्नु पऱ्यो भनेदेखि भूतलाई पस मतलब भूतलाई निकाल्नु पऱ्यो भनेदेखि कुनै झर्कु नमानिकन आए हुन्छ यस्तो कार्यको लागि हाम्रो सन्त महाराज बिहानदेखि बेलुकासम्म बेलुकादेखि बिहानसम्म बिहानदेखि बेलुकासम्म 24 घन्टा तयार हुनुहुन्छ यस्तो साधु महात्मा हामीले हाम्रो गाउँमा पाउनु हाम्रो लागि अहोभाग्य हो फेरि एकपटक महाराजको नाउँमा जय मनाऊ सन्त महाराज कि स्वामी महाराज कि सन्त महाराज कि 108 महाराज कि ल हेर ऊ त यहाँ एक्लै धुमधुम्ती पो बसिराखेछ वहाँ माथि स्वामी महाराज 108 को भव्य स्वागत भइरहेछ हिँड हेर्न जाउँ के वायत कुरा गरेको मलाई त्यस्तो स्वामी तपाईँले हेर्नु छैन बुझ्यौ हिँड हेर्न जाउँ आऊ मैले तिमीलाई भनिसकेँ मेरो जरुरी काम छ अहिले आ छाड्दै यस्तो काम छ आऊ
सुन के भयो तिमीलाई एकासी खै मलाई केही थाहा छैन तिमीले अरु केही पनि भएको हैन देवी लागेको हिन्दु स्वामी महाराज कहाँ सबै हटाइ दिनुहुन्छ आऊ जयन्ती तिमी जाऊ मलाई एकछिन एक्लै छोड देऊ जाऊ भने कस्तो मान्छे होला म त गए स्वामी महाराजका तिमी मात्रै हो घर चाटेर बसिराख को हो त्यो गद्दार को हो त्यो विश्वासघाती जसले पुलिसलाई खबर गर्यो यो त राम्रो भएन त्यसले सजाय पाउँछ तिमीहरूलाई थाहा छ मैले सजाय दिए भने मर्न कति गाह्रो हुन्छ म यो रिभर्भर टेबुलमाथि राखिदिन्छु यो गद्दार हो त्यसले आफूले आफूलाई सुट गरोस् त्यो व्यक्ति मै हुँ सरोज म मर्नु अगाडि तँलाई पनि मार्छु तँ अपराधी होस् म तँलाई मार्छु सरोज जब्बास तँ त्यो पहिलो व्यक्ति होस् जसले मलाई रिभल्भर देखायो तैले इनाम पाउनै पर्छ तैले इनाम पाउनै पर्छ आइन्दा कसैले यस्तो इनामको आश नगर्नु ती गाउँलेहरूलाई सोझा नै भन्नुपर्छ दाइ नत्र तिनले मलाई 108 स्वामी महाराज ठानेर त्यत्रो भव्य स्वागत किन गर्दै ती बिचरा सोझा गाउँलेहरूलाई के थाहा मेरो अर्को पनि रूप छ भनेर हजुर महात्माजीको दर्शन गर्न भनेर पल्लो गाउँकी सुन्तली आकिरहेछ महात्माजी विषममा हुनुहुन्छ भोलि भेट्न भन्दै हजुर अब त्यो भोलि आउँदाखेरि भेटभाडमा कुरा गर्न पाइँदैन भनेर आज नभेटिकन जानैदैन भन्छ हजुर अलिकति जिद्दी खालको तरुणी परिचय त्यो बालक हजुर यसो भए उसलाई मेरो कुटीमा पुर्याइदे जो हुकुम महाराज भाइ तैँले रक्सी खाएको छस् फेरि यो रातिको बेला केही पनि अनर्थ हुन सक्छ मेरो विचारमा तैँले त्यो केटीलाई नभेट्नुमा नै तेरो कल्याण हुन्छ यसरी आश लिएर आएकीलाई निराश पार्नु पनि त भएन नि दाइ खोइ कहाँ बस्ने ल बस्छ उया बस्छ बस्छ ठिकै छ राम्री छे बाइक मतलब हाम्रो महात्मा एकदम राम्रो हुनुहुन्छ एकदम दयालु हुनुहुन्छ सबैको हेरचाह गर्ने खालको हुनुहुन्छ मैले महात्मालाई खबर गरिदिएको छु तिमी एकछिन धैर्य गर बस ल है बस हरा हरा महादेव स्वामी महाराज हजुरको जय होस् पालिके यति राति के कति कारणले
भेट्ने इच्छा गर्यौ? महाराज, मेरा आमा तीन चार महिनादेखि बिरामी हुनुहुन्छ। उहाँलाई जसरी भए पनि बचाउनु पर्यो। हजुरलाई बिन्ती गर्छु। तिम्रो सब इच्छा पुरा हुन्छ, पहिले मेरो इच्छा त पुरा गर। नीच पापी, तलाई मैले महात्मा पो सम्झेको थिएँ, त डाकु रहेछस्, डाकु रहेछस्। त तेरो पोलमा गाउँ पनि खोलिदिन्छु, गाउँ पनि खोलिदिन्छु तेरो पोल। अहिले ठिक भनिस्, म महात्मा होइन, म डाका हुँ, म चोर हुँ, म पापी हुँ। अब त मेरो हातबाट उम्किन सक्दिनस्। अब त मेरो नजरमा परिसकिस्। आफूलाई आत्मसमर्पण गर्नु नै तेरो कल्याण हुनेछ। आइज। मेरो ज्यान जाला, तै पनि तलाई मेरो शरीर छुन दिन्न, बुझिस बेमानी? आइज। छोडे, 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 छोडे। नरुनुहोस् भाइ, नरुनुहोस्। यसरी आत्महत्या त गर्नु नहुने हो। हर हर महादेव, हर हर महादेव। यो देवभूमि पुण्यभूमिमा पनि आत्महत्या किन यसरी कुकर्म गर्यो? यो पाप हो, यो पाप देख्न नपरोस् भनेर सहरबाट म यो पुण्यभूमिमा आएँ, तर यहाँ पनि पाप। हर हर महादेव, घोर कलियुग। हजुर त्रिकालदशी महाराज, के भएर यस्तो घटना हुन गयो? हजुरले विचार गरिदिनु पर्यो। अब यस ठाउँमा पनि मेरो बस्न लायक भएन। हर हर महादेव, अब यसको अन्त्येष्टि कर्म गरिदेऊ। राम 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 राम। बढेकी छोरीलाई धेरैसम्म माइत राख्नु हुँदैन भनेर बुढापाकाले भनेको कुरा ठिक्क रहेछ। बिचरा जन्तरले आफ्नो छोरीको बिहा गर्नलाई ठिक्क पारेको थियो, अकालमै ज्यान फाली छ। कस्तो जमाना आयो। जमाना खराब होइन बुवा, मान्छे पो खराब। त रमाइलो मानेर हेरिस् नि त छोरी, बिहा भनेको रमाइलै हुन्छ। मेरी छोरीलाई पनि यसै गरी पञ्चे बाजा बजाएर अन्माउन पाए। आफ्नो छोरीलाई दुलै बनाएर पठाउनु हरेक बाबुको कर्तव्य हो। बुवा, म तपाईँलाई एक्लै छोडेर बिहे गर्दिन। छोरी, बाबुको घर त छोरीको लागि जन्मघर मात्रै हो। आखिरी तैँले कर्मघर जानै पर्छ, यो हाम्रो संस्कार हो। छोरी, तलाई अर्जुन कस्तो लाग्छ? कस्तो लाग्छ भन्नु नि? जस्तो छ त्यस्तै लाग्छ। त्यसो भए कुरा चलाउँ है बुवा। के बोक्सी कामे जाने छलाङ छलाङ गरिरहे कि? काम छैन कि क्या हो? के रे, म बोक्सी रे? हेर, मेरो लागि त गाउँमा कति केटाहरू मर्छन्। बरु तिमी भाग्यमानी छौ भन न, कि म आफै तिम्रो पछि पछि लागिरहेछु।
तिमलाई मेरो पछि लाग्नु भनेर कसले भन्यो के रे आफू भने बुवालाई पनि डाटेर सब साथीहरूलाई छलेर भेट्न आए ऊ भने Thank you.
बुझ्दैन सरोज, बिहा भनेको कुनै केटाकेटीको खेल होइन, संस्कार र रीतिथितिलाई पनि मान्नुपर्छ। संस्कार र रीतिथिति मान्न म यहाँको होइन आमा, म यहाँ धन सम्पत्ति कमाएर ठुलो मान्छे बनाएको हुँ। यदि मैले यो विवाह गर्न पाइनँ भने यो घर, यो शान, यो सम्मान सब गुमाउनु पर्छ। तभन्दा अगाडि तेरो दाजु पनि त छ, फेरि जात पात कुन स्तरको केही पनि त थाहा। तपाईँ अहिले पनि त्यही पुरानो जमानामा हुनुहुन्छ आमा, इच्छाइदा नचाहिँदा कुराहरू सोचेर म आफ्नो भविष्य बिगारौँ, म आफ्नो उद्देश्यले लात मारेर फेरि त्यही गाउँमा गएर हलो कोदालो चलाउँ, के तपाईँ यही चाहनुहुन्छ? मैले पनि तेरो भविष्य सोचेरै भनेकी थिएँ, यदि तेरो भविष्य उन्नति यसैमा देखेको छस् भने मलाई पनि केही भन्नु छैन। बिहाको कुरा तेरो दाइलाई पनि खबर पठाउनु पर्छ, म आजै लेखेर पठाउँछु। त्यो तपाईँको इच्छा। हुन्छ, ओके बाई। सरोज, जुन दिनदेखि तिमीले मेरो काममा हात बढायो त्यस दिनदेखि मेरो व्यापार निकै बढेको छ, र यसको श्रेय म तिमीलाई दिन्छु। आज म जुन शान चौकतका साथ बाँचिरहेछु यो सब तपाईँकै देन हो। यो तिम्रो मेहनतको फल हो। एनिवे, आज म तिमीलाई एउटा अर्को जिम्मेवारी सुम्पिँदैछु। भन्नुहोस् न। केही क्षण अगाडि आएको हाम्रो माल आधै राति बोर्डर पार गराइसक्नुपर्नेछ, तिमी जाने तयारी गर, बाँकी सब म मिलाउँछु। हुन्छ। म केही दिनको लागि बाहिर जाँदैछु, आफ्नो राम्रो हेरविचार राख्नु। अब त तिमीले हाम्रो बच्चाको लागि पनि आराम गर्नुपर्छ। ओके डार्लिङ, अहिले म हतारमा छु, जान्छु। चाँडै आऊ है। बाई डार्लिङ। सरोज, आज छोरो चाँडै आयो भनेको त फेरि? आमा, मलाई एउटा कामले तुरुन्तै बाहिर जानुपर्ने भयो। सधैँ हतार गरेको देख्छु, होइन त के काम गर्छस्? के गर्ने आमा, यति दुःख नगर्ने हो भने यो स्ट्यान्डर्डमा बस्न पाइँदैन। फेरि यसपालि त म एक हप्ता जतिमा आइहाल्छु नि। हप्ता दिन? पर्सि तेरो बुवाको श्राद्ध छ, श्राद्धमा पिन्ने दिन त आउनै पर्छ। मैले बाहिर जाने कुरा गरेँ कि तपाईँलाई अर्को थाप्नै पर्छ? मैले अर्को थापेँ कि होइन बाबु, मैले त कर्मको कुरा गरेकी हुँ। पितृलाई पिण्ड दिने छोराको कर्तव्य हो। तँलाई यति गर्न पनि समय भएन? हप्ता दिन यता म आउन सक्दिनँ आमा, तपाईँको कर्म जे जसरी हुन्छ आफै चलाउनुहोस्। कुनै अप्ठ्यारो परे रजनीलाई भने हुन्छ। असाच्ची, गाउँबाट दाईको चिठी आएको छ, ल लिनुहोस्। सरोज, चिठी पढेर सुनाइदेन। म एकदम हतारमा छु, आफै पढे भइहाल्छ नि, म गएँ। अर्जुन, आदरणीय आमा,
चरण कमल मान्ढो म यहाँ सन्चै छु तपाईले पठाउनु भएको चिठी पाएँ तपाईहरूलाई त्यहाँ सन्चै छ भनी सुन्न पाउँदा खुसी लाग्यो आमा आज म एक्लो भएको छु सधैँ तपाईहरूको मात्र सम्झना आइरहन्छ सम्झन्छु एक्लै रुन्छु आमा तपाईलाई मेरो सम्झना आउँछ कि आउँदैन आउँछ छोरा आउँछ तेरो सम्झना आउँछ मलाई बुहारी बुहारी एउटा कुरा भन्नु थियो बाहिर हिँड्ने बेलामा खै के भन्नु के कुरा हो छिटो भन्नुहोस् मलाई हतार छ सरोजको बुवाको श्राद्ध छ सामान किन्न अलिकति पैसा चाहिएको थियो ल लिनुहोस् राख्नुहोस् बुहारी यो त पण्डितलाई दक्षिणा दिन पनि पुग्दैन पुग्दैन भने म के गरौँ पैसा बोटमा फल्दैन क्यारे यहाँ जिउँदो मान्छेको लागि दुई छाक हातमुख जोड्न त कस्तो गाह्रो छ मरेको मान्छेको लागि खर्च गर्न कहाँ पाउनु हो बुहारी हो मैले तिमीसँग वचनमा आएकी होइन म सके आफ्नो लोग्नेको श्राद्ध गरौँला नसके जल तर्पण दिउँला ल तिम्रो पैसा तिमी नै लिऊ पैसा बोटमा फल्दैन क्यारे यहाँ जिउँदो मान्छेको लागि दुई छाक हातमुख जोड्न त कस्तो गाह्रो छ मरेको मान्छेको लागि खर्च गर्न कहाँ पाउँ लौ हेर मन आए पनि कोरम त पुग्दो रहेछ नि कोरम त पुगेकै छ तर त बिना खेल जमेकै छ नि यार हो तँलाई एकपेक राख्दिउँ है ओहो भयो पर्दैन आजकल त मलाई यसको गन्धले पनि वाकक लाग्छ म त आफ्नो तयारीका साथ आएकी छु नि म त तयारीका साथ आएकी छु आजकल त मलाई अमिलो सिवाय अरू केही खानै मन लाग्दैन ल हेर भर्खर बेगरी केटीले यसरी अमिलो खाए कि के हो केटी हो यो त पेट बोके जस्तो छ नि यस आई एम प्रेग्नेन्ट के गरी कि रजनी तैँले यो के खाउँ के लाउँ भन्ने बेलामा अब त बच्चा स्याहारेर बस्छेस् आफू त 25 वर्ष नपुगेसम्म बच्चा नपाउने हेर रजनी अहिलेसम्म त केही पनि बिग्रेको छैन कति भयो भन् त भर्खर दुई तिन महिना त भयो होला होइन मेरो कुरा मान्छस् भने एब्रसन गरिदिए एबोर्सन हामीले त तेरै भलाइको लागि भनेको अहिले नि बच्चा पाउन थालिस् भने एक वर्षमा त बुढी हुन्छेस् तेरो बच्चा भएपछि सरोजले अर्को केटी लिएर हिँडेन छ भने मेरो मुखमा थुक्देला त्यसै त ऊ ह्यान्डसम छ भो भो योभन्दा बढी अब म एक शब्द पनि सुन्न सक्दिनँ Thank you.
तैले बच्चा पाएपछि सरोजले अर्को केटी लिएर हिँडेन छ भने मेरो मुखमा थुक्दे ल, त्यसै त ऊ ह्यान्डसम छ। हामीले त धेरै भलाइको लागि भनेको, अहिले नि आफ्नो रूप र यौवन किन बिगार्छिस्? मेरो सल्लाह मान्छस् भने एभ्रेसन गर, एभ्रेसन गर। ओम स्वादितम सुस्वादितम ते प्रतिवदनम शेषमन्नम किम कियताम स्ते स भुज्यताम ते प्रतिवदनम पिनदानम अहम करि सेवम कुरु स्व पिनदानार्थ हस्तमिताम चतुरङ्गुलचिताम सकृतादिकाम दक्षिणाप्लाभ्यां पिण्डिकां निर्माय तदुपरि पिण्डिका मध्ये वामेना पाणिना दर्वपिञ्जुलि गृहीत्वा दक्षिण हस्ते गृहीत्वा सबैपगृहीत्वा दक्षिण पाणिना ओम अपहता असुरा रक्षाय गुंसी बेदी खर। ल अब पिण्ड दिने बेला भयो, हुन त बाबुको पिण्ड आफ्नै छोराले दिनुपर्ने हो, अब तपाईँको छोराहरू यहाँ छैनन् भन्नुहुन्छ, अब आफैले यो पिण्ड लगेर गङ्गाजीमा आफ्नो पितृहरूलाई सम्झेर सेलाइदिनुहोस्। आजको दिन मेरो छोरा अर्जुनले पक्कै पनि सम्झेको होला। काको काको कुखुरोले केबिनी सताको तल्चिनी तिमलाई नली मजादै जान नि कान्छी म ट्याङच्याङ के पाउला जस्तो गरिराखेको नि आफूलाई कस्तो भइसक्यो ऊ भने यदि तिमी चाहन्छौ भने म दाउरेबाट लाउरे बन्न तयार छु त्यो जा अब कुखुरो समात्नु त मेरो बायाँ हातको खेल हो आउन त मेरो प्रेम चर साँच्ची हो आउँ त म कति माया गरेर भने कि आउँछु म त्यो कुखुरो समान सक्दिनँ तिमीले भन्नु म नआउनु अहिले बाघ समान उमेर छ मैले चाहेँ भने बाघ समान सक्छु के कुरो गरे ए खोइ कहाँ छ त्यो कुखुरो ए जाबो कुखुरो खोइ कहाँ छ त्यो कुखुरो ओ त्यहाँ छ कुखुरो ए त्यहाँ पो छ त्यो कुखुरो ऊ त्यो कुखुरा समात्यो भने नि म जिन्दगीमा तिम्रो हुनेछु
जिंदगी भरको लागि त्यसमा हेर त मेरो कमाल कुत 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 यो कुकुर मात्र तिम्रो भयो ए ओ पत्मास कुकुरी भन्ने त कुकुर पो रहेछ न कुकुरी मेरी कुकुरी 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 कुखुरी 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 हे कुखुरी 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 मेरी प्यारी राम्री राम्री सुकुमारी ले मेरी प्यारी राम्री राम्री सुकुमारी ले माया गर्छु न भनेर माया गर्छु न भनेर खुद्रोकै पारी हजुर खुद्रोकै पारी इंकुटे जासे जासे प्रेम चरोले इंकुटे जासे जासे प्रेम चरोले पच्ची पच्ची पुच्छर लागी हो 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 पच्ची पच्ची पुच्छर लागी हैरान मेरी प्यारी राम्री राम्री सुकुमारी ले ज्योतिषले चामल खायो धामीले पोको राम्री माया न पाई झुंडी मरूला मरन लाए डर लागे जोगी बनूला निश्चुरी ले लोभ दिखाए निश्चुरी ले लोभ दिखाए भूतो कै पारी हजुर भूतो कै पारी मेरी प्यारी राम्री राम्री सुकुमारी ले इंखुटी जासे जासे प्रेम चरोले माया गर्छु न भनेर माया गर्छु न भनेर खुद्रोकै पारी हजुर खुद्रोकै पारी हैरानै पार्यो हजुर हैरानै पार्यो खुद्रोकै पारी हजुर खुद्रोकै पारी हैरानै पार्यो हजुर हैरानै पार्यो कुखुरी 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 Thank you.
काका भन्नुस् काका भन्नुस् भन्नुस् काका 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 यसो कसरी काका कसरी भयो काका आगो लगाउने पनि आफै आगो निभाउने पनि आफै माने मैले हजुरको राजनीतिलाई यो मेरो राजनीति होइन कुटनीति हो दाउरे जे होस् अब हामी माथि गाउँलेहरूले शङ्का गर्ने कुनै ठाउँ छैन हजुर तँलाई थाहा नै छ मेरो देखाउने एउटा दाँत छ खाने एउटा दाँत मैले अर्जुनलाई देखाउने दाँतले टोकेको हुँ तर जालमा पर्यो बेचरा बिर्ख बहादुर कस्तो बच्चा जस्तो रोइराखे कि एकछिन त चुप ला अर्जुन दाई पनि आइपुग्नु भयो अर्जुन हेर्नुहोस् न अर्जुन दाई एको र रोइको रोई छ यस्तै हो भने मुर्छ पर्न पनि बेर लाग्दैन सम्झाउनुहोस् न नरो जयन्ती जयन्ती नरो जयन्ती तिमीलाई परेको चोट मलाई पनि त परेको छ तिमी नै यसरी कमजोर भयो भने त अर्जुन दाई यसलाई सम्झाएर बुझाएर मात्र जानु होला म बिहानदेखि यतै छु घरमा मेरो थुप्रै काम छ म एकैछिन घर पुगेर आउँछु है ल हेर तिम्रो त हात पनि तातो रहेछ निधार पनि तातो रहेछ तिमीलाई ज्वरो आएको छ नरो हिँड यहाँ साँझ परेपछि हावा लाग्छ बरु भित्र गएर आराम गर हिँड म वैद्य काकालाई बोलाइ ल्याउँछु हिँड जाउँ बिहान त सरसराउँदै थिए फेरि एक्कासी के भयो बिचारीलाई नारी निकै चढेछ ज्वरो पनि निकै बढेको छ बाबुले डराउनु पर्दैन बिचारीले ज्यादै चिन्ता गरेकीले यस्तो भएको मात्र हो ल बाबु यो औषधि दुई दुई मात्रा दिनको तिन पटक हुन् हस् ल हस् त बाबु नमस्ते लाटी देख्यौ वैद्य काकाले के भन्नुभयो अब तिमी बढ्ता ह्यान्डल गर्ने होइन नि अब तिमीले पुरा आराम गर्नुपर्छ म तिम्रो लागि दुध लिएर आउँछु ल भोलिको रोपाई सबै गाउँलेहरूलाई खबर गर्नुपर्ने ऊ भने यहाँ मजाले बसेको रहेछ ओहो जयन्ती कुरी नबुझी बोल्छौ तिमी थाहा छ यो चिठीमा के लेख्नु भएछ मेरो भाइ सरोजको पी हुँदैछ रे अनि यो चिठीमा लेख्नु भएको छ आमाले जति सक्दो छिटो सर आउनु रे मलाई राम राम दाजुको बिहे नभइकन भाइको बिहे हे जयन्ती यस्तै हो भने तिमीहरू दुईजनाको नि आउँदैन जस्तो छ छि यो मुरी त हेर है मुख छ भन्दैमा जे पायो त्यही नबोल तर अर्जुन रोपाई नसकिकन तिमी कसरी जान्छौ त ठिक भन्यो म पनि त्यही सोध्दैछु रोपाई पनि अहिले
भाई को बिहा पनि अहिले फेरि म पनि नजान आमाले केही पो सोच्ने हो कि फेरि सहर गएर सबै मैले आफैले गर्नुपर्ने होला बिहे मात्र भ्याउने गरी गए भइहाल्छ नि सहरको ठाउँमा के बन्दोबस्त गर्नु पर्ला र सबै त्यही पाइहाल्छ नि ओ हो रोपाइमा तपाईँ भएन भने सब चौपट हुन्छ हामी मास्तिर खेताला भन्न गयौँ आइज दालचिनी अस्ति यसो गर न तेरो घरबाट पिप्ले डाँडा नजिक पनि छ त त्यहाँ गएर सबैलाई खबर गर्दै म बुवालाई खाजा दिन ढिला भयो म जान्छु हुन्छ बाबा हुन्छ रुख कभर जा तैँले कुनै चिन्ता गर्नु पर्दैन भन्दै नि फेरि भोलि रोपाइले खेताला पुग्दैन ल ठिक छ मेरो माया का गयो कुनी यति साह्रै बोल बोलाउँदा नसुनी मेरो माया का गयो यति साह्रो बोलाउँदा मेरो माया कहाँ गयो होइन अस्ति अलिकति पनि लाज लाग्दैन गाउँलेहरूले देख्यो भने के भन्लान् के भन्नु उभत्र भनेदेखि चकेबा र चकेबीको ल्याप परेछ बोल्लान् तिमीसँग यसरी जिस्केर बस्न थाल्यो भने मेरो सबै काम बिग्रिन्छ कहाँ जान्ला कि मेरी दालचिनी अर्जुन दाईको भोलि रोपाई छ गाउँलेहरू सबैलाई भन्नुपर्छ फेरि मेरो पछि नलागानी तिम्रो पछि त म जिन्दगीभर कहाँ छोड्छु र तर यहाँ कुरो अर्को पर्यो भोलि अर्जुनै कुरो पाइ होइन के भन्छ यो अब हजुर यसरी नै चुपो लाएर बस्ने हो भने हजुर यो गाउँको हर्ता कर्ता मुखिया साहबको के काम हजुर अब उसै त गाउँलेहरू त्यो अर्जुनको पछि पछि लाग्न थालिसक्यो हजुर तेरो बुद्धिको बिर्को कहिले नखोल्ने भयो बाजे गाउँलेहरू अर्जुनको रूपमा जान्छन् भने यसमा हाम्रो के ठाकु दुखाए उसलाई भोलिको रूपाएँ धुमधामसँग गर्न दे आज पर रोपाई आउनु होला तपाईँ हलो जुवा बोकेर बिउको भारी बोकी नाच्ने पर्ने हो कि जुर्मान छुपु असारे मासमा धान रोप्ने हरेक सालमा भेट भयो आज नमान लाज बाँधौ कि माया जलमा छुपुमा छुपु असारे मासमा धान रोप्ने हरेक सालमा भेट भयो आज सबैको माझा बाँधिन्न माया जलमा माला वृद्धले गाँसेर मिलाइ सल्लाह जाउँ सँगै हाँसेर मनको माला वृद्धले गाँसेर जन्न मत सँगसँगै हाँसेर रोपाइमै भेटियो पुरानो माया हो देख्न साथै तिर्सना मेटियो हे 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 हे।
माटो भन्नु यो खेत भन्नु जीवन हाम्रो हो काखमा राखी जीवन बचाउने की आमा हाम्री हुन् यो माटो भन्नु यो खेत भन्नु जीवन हाम्रो हो काखमा राखी जीवन बचाउने छौ हरा भरा छुप्पु मा छुप्पु आसारे मासमा धान रोप्ने हरेक सालमा भेट भयो आज नमान लाज बाँधौ कि माया जलमा माला प्रीतले गासेरा मिला सला जाऊं संगे हासेरा मन को माला प्रीतले गासेरा मिला सला जाऊं संगे हासेरा सुरु सुरुमा त नयाँ दुलै थिए केही थिएन अब त खानदानी रनसनमा हुर्केका छोराछोरीहरू यस्तै हुन् आमा उठेर आउँदै होली ल मलाई त अफिस जान ढिला भयो म त हिँडेँ हरि ए हरि हजुर आमा जादुलै उठ्यो होली चिया खान बोलाएरले के भनिस होला आमाले मै साथ त उठिसानै छिन् फेरि हिजो मात्रै 9 बजे बेटी लिएर आ भनेर भनिसकेको थियो म त जान मैले तँलाई बेटी लिएर आइज भनेको होइन यति बेलासम्म के गर्दै थिइस् ल्याउँदै त थिएँ मै साथ बुहारी पहिले छोरी हुँदाको कुरा अर्कै थियो अब त तिमी बुहारी भइसक्यौ यस बेलासम्म सुत्नु हुँदैन बिहान सबेरै उठेर यसो काम धन्दा सघाए पनि त हुन्छ नि यस्तो अबेरसम्म सुत्नु हुँदैन बा बुहारीले हाम्रो जमानामा त तपाईँको जमाना र हाम्रो जमानामा धेरै फरक छ तपाईँले पहिला जे गर्नुभएको थियो मैले अहिले त्यही गर्नुपर्छ भने कुनै जरुरी छैन बुहारी चिया त पिएर जाऊ के चिया पिउनु तपाईँको कर्तरले अगाइ हाले नि ल तातो तातो दुध खाऊ है च्याबास
अर्जुन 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 घाम यति माथि आइसक्यो, अहिलेसम्म घरको मूल ढोका बन्द छ, गाउँको रीतिस्थितिलाई मिचेर अहिलेसम्म कसरी चुप्प लाएर भन्छ क्या यो बज्जे? होइन, धर्म कर्मको त कुनै मतलबै छैन। मुखिया साहब, देख्नुभयो त मालिक, मैले त अघि नै भनेको थिएँ यो बज्जे यहीँ छ भनेर। हाम्रो रीतिरिवाज अनुसार बाबुको जुठो छोरीलाई पनि लाग्छ, बिर्खबहादुर मरेको तपाईँ त खुदो पो पल्टेछ। मुखिया साहब, मुख सम्हालेर बोल्नुहोस्। देख्नुभयो हजुर, यो बज्जेले तपाईँलाई भुजुनु जति पनि गन्दैन। चुप लाग्। अर्जुन, हिजोसम्म त मेरो अगाडि शिर पनि उठाउन सक्दैन थिइस्, आज तेरो यत्रो आँट? यो आँट मेरो होइन, मुखिया साहब, समय र परिस्थितिको। यस्तै साह्रो गाह्रो परेको भए यी गाउँलेहरू सबै मरेका थिएनन् नि। तैँले यसरी गाउँको रीतिरिवाज मिच्न पाउँदैनस्, तैँले यसको दण्ड पाउनै पर्छ। को हो तपाईँहरू? दण्ड र सजाय दिने के कसैको दुःखमा साथ दिनु अपराध हो? बाबु मरेपछि त यसको मुख पनि कैची जस्तो चल्न थालेछ, बिरामीको बहानाले घरमा नाटक खेलाएर बस्छ। मुखिया बा, जयन्ती जयन्ती जयन्ती, आँखा खोल जयन्ती। यो बिचरी तिम्रो के बिगारेको थिए? के बिगारेकी थिए? मुखिया, तिमीहरूको कारण जयन्तीलाई के भयो भने म तिमीहरू एक एकलाई छोड्दिन। के गर्छौ तिमीहरूले? जाऊ जाऊ तिमीहरू, म तिमीहरूसँग डराउँदिन। जाऊ तिमीहरू। नारी मध्यम छ अनि ज्वरो अलि चढेको जस्तो छ, यिनले हिडुल बोलचाल गरिन् क्या रे, मुटुमै चोट पुगे जस्तो छ। तैँले चित्त नदुखा हेर, यिनको उपचार अब यहाँ होला जस्तो छैन, तर आत्तिहाल्नुपर्ने स्थिति त्यस्तो केही छैन। मेरो औषधिले यिनलाई छोएन जस्तो छ, सहरमा राम्रो उपचार हुन्छ, त्यसैले तैँले यिनलाई सहरमै लिएर जा, त्यसपछि सब ठिक हुन्छ। उसो भए भइदे काका, म जयन्तीलाई सहर नै लिएर जान्छु। सरोज, तिमी आयो? आहा, कति राम्रो खेलौना, कसको लागि ल्याएको? यी खेलौनाहरू खेल्ने पाहुना हाम्रो घरमा आउँदैछ भन्ने कुरा तिमीले बिर्स्यौ? सरोज, अब यी खेलौनाहरूको कुनै आवश्यकता छैन, म तिम्रो बच्चाको लागि आफ्नो रूप र यौवन बिगार्न चाहन्न। रजनी! सरोज, यो के गरेको तैले? आमा, आफ्नो रूप र यौवन जोगाउने न्युमा हाम्रो कुलको हत्या गरी, यो घमण्डी आई मैले मेरो सन्तानलाई तुहाइदिए। आमा, तुहाइदिए।
जुहारी, तिमीले जे जति गर्यौ आजसम्म मैले चुप लागेर सहँदै आएकी थिएँ, तर आज त सहनुको पनि एउटा सीमा नागेछ। तिमी आइ नै छैनौ, बोक्सीले गर्ने अपराध गर्यौ तिमीले। यदि तिमी पनि तिम्रो आमाको गर्भमा रहँदा यसै गरी चुहाइदिएको भए तिमी आज यो रूपमा हुन्थ्यौ? तिमीले नचाहिने काम गर्यौ, तिमीले ठूलो अपराध गर्यौ बुहारी, ठूलो अपराध गर्यौ। तिमीलाई त भगवानले पनि माफ गर्ने छैन। कुरा सिरियस भएर नै म त कहाँ सल्लाह माग्न आएकी ज्योति। एभर्सनको कुराले त मेरो घरै बाँडिने भयो। सरोज मसँग एकदमै रिसाएको छ। फेरि हेर्न, त्यो बुढीले अनेक कुरा लगाएर उसलाई भड्काउन थालेकी छे। हेर रजनी, लोग्ने सस्नेको झगडा भनेको त परालको आगो हो। सरोज आज तोसँग रिसाए तापनि भोलि नभए पर्सि त फकाउन सकिहाल्छेस्, तर त्यो बुढियालाई चाहिँ आगोमा घिउ थप्न दिनु हुँदैन। ज्योति, म कुनै पनि शर्तमा सरोजलाई गुमाउन चाहन्न, बरु कुनै उपाय निकाल। उपाय त धेरै छ, सुन। तपाईँलाई खर्चकै खाँचो थियो भने मसँग मागे भइहाल्थे। चोरी गर्नु त्यो पनि आफ्नै बुहारीको। बुहारी, बिहान मात्र टेबलमा राखिएको नेकलेस एकाएक कसरी हरायो त? हरि मेरो कोठामा पस्दै पस्दैन, बाहिरको मान्छे कोही आएकै छैन। किन यसरी आरोप लगाउँछौ? बरु सिधै भन न, घरबाट निस्केर जा भनेर। मैले त सधैँ तिमीहरूको भलै चिताएको छु, फेरि यो आरोप किन? मैले त्यसो भन्न खोजेँ कि कहाँ हो र आमा, तपाईँको कुरा सुनेर एभर्सन गराउँदा सरोजको अगाडि म अपराधी भएँ। मैले त तपाईँलाई त्यति बेला आफ्नै आमा ठानेर सल्लाह मागेकी थिएँ, तर तपाईँले सल्लाह दिनुको साटो हामीलाई फुटाउने काम गर्नुभयो। म त सधैँ तपाईँलाई आमा भनेर इज्जत गर्थेँ, तर आफ्नो कुरा लुकाएर आज मलाई दुवैजनाले दोषी बनाउनु भयो। बुहारी, मलाई पन्छाएर तपाईँहरूलाई आनन्द आउँछ भने ठिकै छ, त्यो पनि म सही दिन्छु। बुहारी! आमा, तपाईँ यति निज काम पनि गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको थिएन। सरोज, तँ पनि? यो कुरा सुनेपछि त मलाई तपाईँको अनुहार समेत हेरेर घृणा लागिरहेछ। के कुराको कमी गराएको थिएन मैले तपाईँलाई? आज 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 आफ्नै घर बाँड्न लाग्नुभयो? तैँले धेरै गरिस् छोरा, मेरो लागि तैँले धेरै गरिस्। गाउँबाट सहर लिएर आएर बुहारीको नोकर्नी बनाइस् पैसाको लागि। आज बुहारीको अघिल्तिर मेरो यसरी बेइज्जत गरिस् पैसाको लागि? म थुक्छु छोरा तेरो यो पैसालाई, तेरो यो सम्पत्तिलाई। आमा! नभन मलाई आमा, म तेरो लागि मरिसकेँ।
अब म यस घरमा फर्केर पनि पाइला टेक्ने छैन। देखि हाम्रो आमाले के पनि खानु भएको छैन, केही दिनुहोस् न आमा, दिनुहोस् न आमा, दिनुहोस् न आमा, दिनुहोस् न आमा। भोकै छौ, तिमीहरू नै खाऊ न। पहिला तपाईँ खानुहोस् न आमा। Thank you.
मलाई तपाईको अनुहार हेर्न समेत घृणा लाग्छ। तपाईलाई आमा भन्न पनि घृणा लाग्छ। तपाईलाई आमा भन्न पनि घृणा लाग्छ। तपाईलाई आमा भन्न पनि घृणा लाग्छ। एक्सक्यूज मी डाक्टर साहब, पेसेंट को हालत कस्तो छ? खतराबाट मुक्त भइसकेको छैन, हामी कोसिस गर्दै छौं। दुई पय जति रगत चाहिन्छ, तुरुन्त बन्दोबस्त गर्नु होला। त्यो भन्दा पहिले यो इन्जेक्सन र औषधि ल्याउनु होला। हस डाक्टर। नमस्कार डाक्टर साहब। कस्तो छ अर्जुन अहिले तिम्रो पेसेंटलाई? डाक्टर साहब, आज बिहानबाट उठेर हिँडडुल गर्न सक्ने भई, अनि म जयन्तीलाई अब घर लान सक्छु कि? अझै एक दुई दिन राख्नुपर्छ डाक्टर साहब। यो औषधि ठिक छ। अब तपाईँले 2.B पोजिटिभ ग्रुपको रगत तुरन्त व्यवस्था गर्नुहोस्। 2 रगत डाक्टर साहब भन्ने बित्तिकै म कसरी व्यवस्था गर्न सक्छु? तपाईँले 2 रगत जसरी भए पनि खोज्नै पर्छ, छिटो। दाई, तपाईँलाई बी पोजिटिभ चाहियो होइन? हजुर, मेरो पनि बी पोजिटिभ हो। हेर्नुहोस्, मैले गर्दा कसैको ज्यान बाँच्छ भने म रगत दिन तयार छु। साँच्चै हो? तपाईँ दिनुहुन्छ रगत? हो, बडो ढिला नगर्नुहोस्, छिटो हिँड्नुहोस्, आउनुहोस्। यो औषधि पनि कति खानु? ओहो, जिउमा अलिकति के फुर्ती आयो? कति खानु रे, तिमीलाई थाहा छ यो औषधि गर्दा नि तिम्रो ज्यान बाँचेको? मेरो ज्यान त तिमीले बचायौ, तर एकचोटि तिमीले आमालाई भेट्न जानु पर्दैन। हामी आएको पनि यत्रो दिन भइसक्यो। ओहो, गइहाल्छु नि, तर पहिला तिमी त ठिक हुनु पर्यो नि। एउटा कुरा थाहा पायौ, डाक्टर साहबले भन्नुभएको छ अब तिमी एक दुई दिनमै ठिक हुन्छ रे, अनि हामी गाउँ जाने। सुन्नुहोस् त, ओहो दाई, तपाईँ तपाईँले जसलाई रगत दिनुभएको थियो उहाँलाई अहिले होस खुलेको छ, उहाँ तपाईँलाई एकचोटि भेट्न चाहनुहुन्छ। हस्, म छिटै आउँछु ल, तिमी आराम गर, चौडिनुहोस्। आउनुहोस्, उहाँ नै हुनुहुन्छ। आमा, आमा, तपाईँ यहाँ? अर्जुन त यहाँ? आमा, आमा, तपाईँलाई मैले यो अवस्थामा भेट हुन्छ भनेर कल्पना पनि गरेको थिइनँ आमा। भगवानको लीला पनि अचम्म रहेछ। त यहाँ कसरी आइपुगिस्? जयन्ती साह्रै बिरामी भएर यहाँ लिएर आएको आमा। के रे, के भयो जयन्तीलाई? यसपालि हामीलाई ठुलो दशा लाग्यो आमा, वर्ष दिनको कमाई पनि आगो लाग्यो भयो। यो के भन्दैछ सर्जुन? अनि जयन्तीको बाबा पनि बित्नु भयो आमा। हे भगवान, यो के सुन्दैछु?
अनि जयन्तीलाई अहिले कस्तो छ? अहिले ठिकै छ आमा। अनि भाइ खोइ त आमा? किन बोल्नुहुन्न आमा? तेरो भाइ सरोज अब पहिलाको मान्छे रहेन। धन सम्पत्तिको मातले ऊ आफ्नै स्वास्नी बाहेक अरू कसैलाई नचिन्ने भयो। मैले त केही बुझिनँ आमा, कुरा के हो भन्नुहोस् न आमा भन्नुहोस्। भन्छु छोरा, म तँलाई सब कुरा भन्छु। ओहो दाइ, तपाईँ कहिले आउनुभयो? आउनुहोस् न बस्नु। म यहाँ बस्न आएको होइन, म आमालाई लिन आएको हुँ। मैले आमा तेरो जिम्मा पठाएको हुँ। भन भन आमा, कहाँ हुनुहुन्छ? आमा आमा के आमा आमा भनिरहेको? जे भएको हो प्रष्ट भनिदेऊ न। तिमी चुप लाग, म तिमीले चिन्दिन, म यसको मुखबाट सुन्न चाहन्छु। भन आमा कहाँ हुनुहुन्छ? आमा हामीसँग झगडा गरेर कहाँ जानुभयो त्यो हामीलाई नै थाहा छैन। थुक्क लाग्छ नमर्द, के सरपाट लागेर हिँड्छस्? स्वास्नीको फरिया लगाएर हिँड। मुख सम्हालेर कुरा गर्नुहोस्। ठुलो चोले कुरा गर्न मलाई पनि आउँछ पढेको मूर्ख? जनावर त आफ्नो आमालाई माया गर्छ भने तैँले त आफ्नै आमालाई निकालेर जनावर भन्दा पनि पतित काम गरिस्। त्यही आमाले जन्माएर हुर्काएर आज यत्रो भएको तैँले बिर्सिस्? स्वास्नीको फरियामा लुटपुटिएर आमा र छोराको नाता तोडेको यो पहिलो उदाहरण हो। तपाईँ अर्काको घरमा आएर जथाभावी बोल्न पाउनुहुन्न, आफै जानुहुन्छ कि पुलिस बोलाउँ? पुलिस बोलाउनु पर्दैन, म आफै जान्छु। एउटा कुरा याद राख, पैसा कमाएर त करोडपति अरबपति होलास्, तैले कमाएको पैसाले संसारको हरेक चिज किन्न सक्छस्, तर जन्म दिने आमा किन्न सक्दैनस्। यो कुरा कहिले नबिर्सि त। अहिलेको मार्केटमा यसको भ्यालु $5,00,000 छ। 500 वर्ष पुरानो त्यो मूर्तिको सेम कपी हो यो, र यसको लागि मैले धेरै पैसा फसाइसकेको छु। त्यो ठाउँ कहाँ पर्छ सर? त्यो ठाउँ तिम्रै गाउँमा पर्छ। सर, यो काम मबाट हुन सक्दैन। आमा र दाइसँग मेरो सम्बन्ध टुटिसकेको हुनाले म फेरि फर्केर त्यो गाउँमा जान चाहन्न। मैले तिमीलाई सम्बन्ध सुधार भनेको पनि होइन काशीनाथ, ऊ तिम्रो गाउँको मुखियाको भाइ हो। मैले काशीनाथलाई सब काम राम्ररी सम्झाइसकेको छु। तिमी यहाँबाट गएर सिधै मुखियालाई भेट्नु। ओके सर। काम निकै कठिन छ, माइन्ड इट। तेरो भाग्य देखेर पनि मलाई अचम्मै लाग्छ जयन्ती। बिहेको कर्मै नगरिकन केटाको घरमा बसेर यसरी खानु परेको छ। परिस्थिति नै यस्तै परेपछि के गर्ने आमा? जन्म दिने आमा कस्तै थिइन् देख्न नपाए पनि आज तपाईँसँग बस्दा मलाई आफ्नै आमासँग बसे जस्तो लागिरहेछ। यदि बुवा नबित्नु भएको भए आज यसरी काम गरेको देख्दा कति खुसी हुनुहुन्थ्यो होला। के गर्छस् त बाबै, विधिको विधान कसैले पनि टार्न सक्दो रहेनछ त। मलाई त तिमीहरूकै चिन्ता लागिरहेको छ। एउटा राम्रो साइज जुराएर यी गाउँलेहरूको सेखी झार्ने गरी तिमीहरूको बिहा गरिदिनु पाए। मेरो त आमा बाबु जे भने पनि तपाईँ नै हो, त
तपाईलाई जे उचित लाग्छ त्यही गर्नुस्। आमा थाहा पाउनुभयो तपाईको कान्छो छोरो सरोज आएको छ नि? सरोज आयो? खै कहाँ छ बाबु? ओहो आमा त्यसै आतिनु हुन्छ, पहिला कुरा त बुझ्नुस्। ऊ हामीले भेटाएको होइन, खै कुनी के कामले आएको। मलाई त यति थाहा छ तपाईँको छोरा मुखियाको घरमा बसेको छ। आफ्नो घर हुँदा हुँदै मुखियाको घरमा बसेको रे? होइन होइन, त्यसलाई सहरबाट हामी यहाँ आएको थाहा छैन होला, त्यसैले त्यहाँ बसेको। जान अहिले गएर लिएर आइज न। आमा यो तपाईँ होइन, तपाईँको ममता बोल्दैछ आमा, ममता। जुन आमाले जन्म दियो त्यही आमालाई नोकरी जस्तो व्यवहार गरी घरबाट निकालिदियो, त्यस्तो कुलङ्गार अधर्मी तपाईँ यहाँ बोलाउ भन्दै हुनुहुन्छ? आमा यो मबाट कदापि हुन सक्दैन, कदापि हुन सक्दैन। यसलाई पनि कति छिटो रिस उठ्छ। तर सरोज यहाँ यो मन्दिरको मूर्ति दिउँसो उठाउन गाह्रो पर्ला, रातिकै सहित बनाउनु पर्छ। ठिक कुरो गर्नुभयो, चोरले खती त राति नै बोक्नु पर्छ। चुप लाग्दा काम त कठिन छ, तर यो काम आज रातभरिमा सक्नुपर्छ। यसमा तपाईँले चिन्ता गर्नु पर्दैन, यो काम आज रातभरिमै हुन्छ। देवी अहिले बोला जस्तो छबास सरोज छबास, तिम्रो बहादुरीको तारिफ गर्नै पर्छ। अब योभन्दा अगाडि के गर्ने त्यो भन्नुहोस्। यो मूर्तिलाई यहाँ एकछिन पनि राख्नु ठिक छैन, भोलि नै सहर पुगिसक्नुपर्छ। यस्तो खुसीको बेलामा गिलास पनि त बजाउनु पर्यो नि हजुर। Cheers, cheers. सरोज म तलाज त्यस्तै जान दिन्न। कतै आमाले थाहा त पाउनु भएन? सरोज मैले तबाट यस्तो आशा गरेकी थिइनँ, त आफ्नो घर आँगनमा आएर अर्काको घरमा बास बस्ने, यो के गरेको तैले? गाउँलेहरूले कुरा काट्न थालिसके। आमा तपाईँ कुरा बुझ्नुहुन्न, म अहिले हतारमा छु, मलाई जान दिनुहोस्। एकपटक तँलाई घर नलगी छोड्दिन, हिँड घर। आमा म अहिले यस्तो काममा जाँदैछु, यदि म समयमा पुगिनँ भने सब चौपट हुन्छ, मेरो मर्का बुझिदिनुहोस् आमा। म तेरो केही कुरा पनि सुन्दिनँ, तँलाई यदि जानु नै छ भने मेरो शरीरलाई कुल्चेर जानुपर्छ, लज्जा। ओहो आमा
मूर्ति हो? यो त्यो मूर्ति हैन आमा। कहिले यहाँ? त जन्मनु अगाडि देखि पूजा गर्दै आको मूर्ति म चिन्दिन र। बल्ल बुझे त यहाँ आको कारण थुक्क कुलंगार। आमा मेरो काममा बाधा नबन्नुस् तपाई। छोड पापी, म तँलाई यो मूर्ति लान दिन्न। हामी जसलाई पूजा गर्छौ त्यसैलाई त उठाएर बेच्न लाँदैछ। आमा यो मूर्ति मलाई दिनुस्, तपाई खुरुक्क गर्दानुस्। हेर, म तँलाई यो मूर्ति लान दिन्न। छोड्नुस् भनेको आमा। म तँलाई लान दिन्न। छोड्नुस् यो मूर्ति। तपाई खुरुक्क गर्दानुस् भनेको आमा। छोड्नुस्। देवी को यत्रो अवहेलना? हर हर महादेव। ए बल्ल पो बुझे, यस्तो नीच काम मा तिमीहरुको पो हात रहेछ। यस्तो कामलाई नीच भनिदैन पार्वती देवी, यो काम त हामी जस्तो बलवान को हो। तर आफ्नो बलमाथि यत्रो घमण्ड छ? तर एउटा कुरा याद राख मुखिया, रावण को पनि यही घमण्डले गर्दा उसको विनाश भएको थियो। वाह, भाषण त निकै मिठो दिदी रहेछौ दाई। अब यो आइमै हाम्रो लागि निकै खतरनाक हुन सक्छ। तिमीले ठीक भन्यो भाइ, यस बुढीलाई परलोक पुर्याइदेऊ। मेरो आमालाई केही नगर। तिम्रो आमालाई जिउँदो छाडिदियो भने सोच त भोलि हाम्रो के गति होला। मेरो आमालाई म सम्झाउँछु। किन मूर्ख भन्छौ? हाम्रो धन्दामा नाताको कुनै मूल्य हुँदैन। मेरो आमामाथि कसैले हात उठायो भनेदेखि म त्यसको हात काटिदिन्छु। मार्दे यसको आमालाई।
तपाईको गर्भबाट जन्मेर पनि मैले तपाईलाई चिन्न सकिन। सरोज, तेरो शरीरमा पनि मेरै रगत रहेछ। आज छोरा हुनुको कर्तव्य पूरा गरिस बाबु। मलाई माफ गरिदिनुस आमा। सरोज, आमा, दाई। कति भयानक छ यो धुन। यो धुनले मलाई वर्षौंदेखि सताइरहेको छ। यादगार, यादगार ठाउँ। आज भन्दा 20 वर्ष अघि बजा। आज यो धुन म अन्तिम पटक सुन्न चाहन्छु। एकै सासमा बजा। जबसम्म यो धुन बज्छ तेरो सास चल्छ। जब यो धुन बन्द हुन्छ तेरो सास पनि बन्द हुन्छ। बजा। Thank you.
Mantra ko